नमस्कार, सीता बराइली। अनि यता बहिनीको नमस्ते सबैहरूलाई, मेरो नाम कृषिका तामाङ। जुन सहयोग पाउनु भएको छ यति बेला के भनिदिनुहुन्छ हाम्रो सहयोगीहरूलाई? यस्तो गाह्रो अवस्था भएको बेलामा सहयोग गरिदिनु हुने सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले बाँच्नको लागि हामीले 5 किलो चामल यति बेलासम्म हामीले पारेर खायौँ। खाएर खाइयो कि नखाएर खाइयो हेर्नुहोस् है, हेर्नुहोस् भने हामीले अब बिहानसम्म त पुर्यायौँ जस्तो तसो गरी, अब भरेलाई त छैन। सबैजनाले भने राजबाडा छ, हामीलाई पनि हो भगवान् पुर्याउँ है अलिअलि भन्दै हाम्रो धारणाले आएको हेर्नु। आउँदाखेरि अब तपाईँहरूको धर्म हो हेर्नुहोस्, मानु दिए पनि मुठी दिएन, हामीले त थापेर लाएर जाने हो हेर्नु। हाम्रो लागि यति दिए पनि हामीलाई यति दिए जस्तो। दैनिक चाहिँ झ्यालादारी गर्ने मान्छे जसले चाहिँ लकडाउनको जम्मा 28-29 दिन भइसकेको छ, मान्छेले काम बाहिर पाएको छैन, काम गर्न पाइरहेको छैन, लकडाउनको अवस्थामा त काम गर्ने छैन। र यस्तो बेलामा जुन अति विपन्न परिवारहरूलाई दिनुभएको छ, हामीले गर्न नसकेको यी संस्थाहरूले गर्नुभएकोमा म भित्री हृदयदेखि ललितपुर महानगरपालिकातर्फ अथवा मेरो वडा नम्बर 23 को तर्फबाट जुन आज संस्थाहरू आउनुभएको छ, संयुक्त आवाज परिवर्तन समाज, सफेद चरण भयो, अन्तर्राष्ट्रिय मानव अधिकार तथा अपराध नियन्त्रण सङ्गठन, उहाँहरू आउनुभएको छ, उहाँहरूलाई धेरै धन्यवाद छ। जुन उहाँहरूले एउटा चाहिँ ठुलो एउटा उपकार जस्तो काम गर्नुभएको छ। अहिले हामी चाहिँ विशेष गरेर काठमाडौँ भ्यालीभन्दा बाहिरबाट आउनुभएका जो बिरामी हुनुहुन्छ, बिरामीहरूलाई चाहिँ के राहत मिलोस् भनेर थोरै थोरै सहयोग गरेको छौँ। तपाईँहरूलाई दर्शकबिनहरू नमस्कार, उपस्थित छु म श्याम कुलुङ। र आज लकडाउन भएको पनि 1 महिना पुग्न आँट्यो, लगभग आज 28-29 दिन भइरहेको छ। यति बेला हामी चाहिँ ललितपुर नगरपालिका वडा नम्बर 23 स्थित हामी यो एउटा सुमेर हस्पिटलको अगाडिपट्टि चाहिँ हामी केही सहयोग वितरणको क्रममा छौँ। र यो सहयोग चाहिँ के कसरी आज दिँदै हुनुहुन्छ र के कसलाई दिँदै हुनुहुन्छ यस विषयमा चाहिँ हाम्रो व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो संयुक्त आवाज परिवर्तन समाजका अध्यक्ष वीरेन्द्र रासाईज्यू, उहाँसँग जोडिन चाहन्छु। स्वागत छ हजुरलाई। धन्यवाद। र विशेष गरी यो आज यो सहयोग गर्दै हुनुहुन्छ, के कसरी सहयोग गर्दै हुनुहुन्छ र के कसलाई सहयोग गर्दै हुनुहुन्छ हाम्रो दर्शकबिनलाई भनिदिनुहोस् न। यो सहयोग सम्बन्ध बारेमा चाहिँ हामी एउटा अर्गनाइजेसन हो। हामी चाहिँ अब संयुक्त आवाज परिवर्तन समाज र सफेद चरण साथै अन्तर्राष्ट्रिय मानव अधिकार सङ्गठनबाट चाहिँ सबैको मिलेर सहकार्य गरी आज पहिलो चरण सहयोग गर्दैछौँ। यी सहयोग चाहिँ कसरी आयो भन्ने विषयमा चाहिँ अब हाम्रो सङ्गठनमा विभिन्न देशमा जोडिएर बस्नुभएका दुःखी पीडित गरिबहरूलाई सहयोग गर्नको लागि, आफू पनि पीडामा रहे पनि अर्को पीडामा मलमपट्टि लगाउनको लागि चाहिँ उहाँले 1-2 रुपियाँ सहयोग पठाउनु भएको थियो। त्यही सहयोग सङ्कलन गरी त्यहाँ आर्थिकले चाहिँ अब के कतिसम्मलाई सहयोग गर्न सकिन्छ भन्ने अनुमान गर्दै आज हामी पहिलो चरणको केही सहयोग गर्दैछौँ। र यहाँ विशेष गरी के भन्न चाहन्छु भने स्थानीय सरकारले र स्थानीय तहका सरकार र यहाँका जनप्रतिनिधिले
यहीँका स्थानीयहरूलाई चाहिँ राहत वितरणको लागि जस्तै रोक लगाएको छ र हामी त्यो सरकारको निर्णयलाई हामी सलाम पनि गर्न चाहन्छौँ। एकदमै राम्रो हो र उहाँ यहाँ जति पनि स्थानीय तहका जनताहरू छन् सरकारले सहयोग पुर्याउनुपर्छ, मद्दत पुर्याउनुपर्छ। त्यही सरकारलाई पनि हामी मद्दत पुर्याउनकै लागि अहिले हामी चाहिँ विशेष गरेर काठमाडौँ भ्यालीभन्दा बाहिरबाट आउनुभएका जो बिरामी हुनुहुन्छ बिरामीहरूलाई चाहिँ केही राहत मिलोस् भनेर थोरै सहयोग गरेको छौँ। तपाईँहरूलाई यो बोराको पोका देख्न सक्नुहुन्छ, सानो सहयोग छ। सायद उहाँहरूलाई 1 दिन 2 दिन खानालाई पुग्छ होला, धेरै ठुलो त गर्न सकेको छैनौँ। त्यही पनि हस्तेमा होइसे गर्ने हाम्रो कोसिस रहेको छ। जति पनि आज हामीले सहयोग गरिरहेको छौँ उहाँहरूको चाहिँ डाटाहरू जम्मा गर्दाखेरि काठमाडौँ भ्यालीभन्दा बाहिर रहेर यहाँ काठमाडौँमा चाहिँ अस्पतालमा उपचार गराइराख्नु भएको छ। उहाँहरूले डायलासिसको क्रममा हुनुहुन्छ भने उहाँहरूलाई केही रूपमा सहज बनाउनको लागि यो सहयोग गरिएको छ, जसलाई अनर्थ नल्याइदिनु होला। कसैको नाम र उसको लागि हामीले गरेको होइनौँ र सानो पोका देखाएर चाहिँ अब नामको लागि गरेको नसम्झिनु होला। यदि भोलिको दिनमा हाम्रो कार्य राम्रो लाग्छ भने तपाईँहरू पनि जोडिन सक्नुहुनेछ। यसै गरी नै नेपाल जुन काठमाडौँ भ्यालीभित्र रहेको बाहिरबाट आउनुभएका जो पीडितहरूलाई हामी 1-1 2-2 केजी के कसरी हुन्छ उहाँहरूको पीडामा मलमपट्टि गर्न सकियो भने उहाँहरूलाई पनि केही उपचार गर्ने र बाँच्न सकिन्छ भन्ने एउटा मनोबल बढ्न सक्छ भन्ने लाग्छ मलाई। र के कति र के दिँदै हुनुहुन्छ? हामीले अहिले हालको लागि चाहिँ प्रत्येक व्यक्ति भन्नाले एउटा पीडित बराबर उहाँको परिवार कतिजना हुनुहुन्छ भन्ने चाहिँ हामीले निर्भर गरेको छैनौँ र प्रत्येक पीडित बराबर 1 पीडित बराबर चाहिँ 15 केजी चामल र 2 किलो दाल र 1 किलो नुन र 1 किलो 1 लिटर तेल गरिएको छ। हाम्रो साधारण सहयोग हो, यसलाई स्वीकार्नु होला। हजुर, यति बेला हामीसँग अन्तर्राष्ट्रिय मानव अधिकार तथा अपराध नियन्त्रण सङ्गठनका तथा साथै सफेद चरण संस्थाबाट हाम्रो पदम लिम्बू पावलज्यू पनि हुनुहुन्छ। म उसँग जोडिन चाहिँ स्वागत छ तपाईँलाई। धन्यवाद। र यो कार्य भइरहेको छ, एउटा सेवा सहयोगको कार्य भइरहेको छ होइन, यो के कसरी यो कार्य गर्दै हुनुहुन्छ? यसको विषयमा त सायद अघि पनि हाम्रो संयुक्त परिवर्तन समाज हाम्रो परिकल्पनाकार हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ र हामीले अब जति पनि यो विशेष गरी यो चाहिँ हामीले एकअर्कामा हातेमालो गरौँ भन्ने हाम्रो सानो कोसिस हो। एकअर्कामा कसै दुःखी पीडितहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब जो यहाँ काठमाडौँमा हुनेहरूले त उहाँले गरिराख्नु भएको छ, तर काठमाडौँभन्दा बाहिर गएर आउने न त उहाँहरू न त साधन कुनै चल्न दिएको छ गाउँसम्म पुग्नको लागि, न त यस्तो परिस्थितिमा चाहिँ हामीले केही हदसम्म हामीले डाटा कलेक्सन गऱ्यौँ र अति पीडितहरूलाई यो पनि अति पीडित व्यक्तिहरूलाई चाहिँ हामीले योपालि फिल्टर गरिवरी हामीले गरिरहेका छौँ। सायद आउँदो दिनहरूमा अझै जोडिनु भएको हामीसँग धेरैजना बिरामीहरू हुनुहुन्छ पीडितहरू, उहाँहरूलाई पनि हामी गर्ने कोसिसमा छौँ। र यति बेला विशेष गरी अहिले सबै सारा संसारले लकडाउनले स्तब्ध भएको बेला चाहिँ हाम्रो यहाँ वडा अध्यक्षज्यू पनि हुनुहुन्छ। उहाँसँग हामीले एउटा सल्लाह गरेर नै यो एउटा सहयोग गरिरहेका छौँ भने यतिखेर हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ। म उसँग कुराकानी गर्न चाहन्छु। स्वागत छ हजुरलाई। धन्यवाद। जुन यो एउटा सहयोग कार्य भएछ एउटा संस्थाबाट, यसबारेमा तपाईँ के भनिदिनुहुन्छ एउटा वडा अध्यक्ष हुनुभएको एउटा हैसियतले? यसमा हाम्रो ललितपुर महानगरपालिकाले पनि हाम्रो वडा नम्बर 23बाट पनि जम्मा राहतहरू हामीले चाहिँ 2 परिवारका 260जना परिवार र 3 भन्दा बढी भएका 733 गरी 993 परिवारलाई हामीले बाँड्यौँ। तर चाहिँ हाम्रो यहाँ अहिले बुझ्दाखेरि अब सुमेरमा जम्मा 150 जना जस्तो चाहिँ किडनीको यो डायलिसिसवाला रहेछ। त्यो अति जरुरी छ। जस्तै तपाईँको मुटुको रोगी भन्दा पनि मलाई त यो चाहिँ यो रोग लागिसकेपछि एउटा डायलिसिस मात्रै यसको समाधान होइन रहेछ। यसले त केही चाहिँ हल्का त्यसलाई मेन्टेन मात्र गर्ने रहेछ, यसको त ट्रान्सप्लान्टै गर्नुपर्ने थियो। र तपाईँहरूले विभिन्न ठाउँबाट आएर यहाँ डायलिसिस गर्ने व्यक्तिहरूलाई चाहिँ यसो गर्नुभएकोमा म त ललितपुर महानगरपालिकातर्फ अथवा मेरो वडा नम्बर 23 को तर्फबाट जुन आज संस्थाहरू आउनुभएको छ, संयुक्त आवाज परिवर्तन समाज, सफेद चरण भयो, अन्तर्राष्ट्रिय मानव अधिकार तथा अपराध नियन्त्रण सङ्गठन, उहाँहरू आउनु भएको छ, उहाँहरूलाई धेरै धन्यवाद छ। जुन उहाँहरूले एउटा चाहिँ ठुलो एउटा उपकार जस्तो काम गर्नुभएको छ। जुन चाहिँ राहत भनेको कुनै ठाउँमा नपाउनु, अब अति विपन्न नभएका मान्छेले पनि लिएको देखिन्छ। तर महानगरपालिका तपाईँले अघि नै भनिसक्नुभयो, महानगरपालिकाले यहीँ स्थानीय बासिन्दा जहाँ अलिकति आय स्रोत भएका, घर भएका र केही जागिर भएकालाई हामीले चाहिँ बन्द गरेर यहाँ दैनिक चाहिँ ज्यालादारी गर्ने मान्छे
जसले चाहिँ लकडाउनको जम 28-29 दिन भइसकेको छ। मान्छेले काम बाहिर पाएको छैन, काम गर्न पाइरहेको छैन, लकडाउनको अवस्थामा त काम गर्ने छैन। र यस्तो बेलामा जुन अति विपन्न परिवारहरूलाई दिनुभएको छ, यो महानगरले नै यस्तो दिएको छ। र म त हामीले गर्न नसकेको यी संस्थाहरूले गर्नुभएकोमा म भित्री हृदयदेखि उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हजुर, पक्कै पनि हाम्रो वडा सचिवले पनि हामीलाई एउटा धन्यवाद दिनुभएको छ, किनभने हामीले एउटा सरकारको नियम र वडाबाट तोकेको नियमलाई हामीले उल्लङ्घन गरेका छैनौँ। जो बाहिरदेखि आएर यहाँ उपचारको क्रममा बस्नुभएका व्यक्तिहरूलाई चाहिँ हामीले केही सहयोग गरिरहेका छौँ। त्यसैले यति बेला हामी यही सहयोग हस्तान्तरणतर्फ लाग्नेछौँ। तपाईँको नाम? कहाँको हुनुहुन्छ? यहाँ चाहिँ तपाईँ कहाँ उपचार गर्दै हुनुहुन्छ? यहाँ अहिले सुमेर हस्पिटल। तपाईँले हजुर, विशेष गरी हामीले एउटा पारदर्शिताको निम्ति पनि हामीले उहाँहरूको डकुमेन्ट्स पनि हामीले यहाँ उहाँले सो गर्नुभएको छ। र यति बेला चाहिँ हाम्रो वडा सचिवलाई चाहिँ म एकदमै अनुरोध गर्दछु कि उहाँको हातबाट सहयोग गरिदिनका निम्ति। ल यो हजुर यो दिइदिनु ल। ल सावित्री न्यौपाने, निशान कुरुम्बाङ। कहाँबाट हुनुहुन्छ तपाईँ? तेह्रथुमबाट। अनि तपाईँको यहाँ अहिले कुनै वडाबाट त सहयोग लिनु भएको छैन नि? अहिले जुन सहयोग पाउनुभयो के भन्नुहुन्छ अहिले हाम्रो सहयोगीहरूलाई? धन्यवाद। तपाईँ कहाँबाट हुनुहुन्छ? पर्सु खत्री चाहिँ कसको नाम? मेरो बाबाको। बिरामी चाहिँ तपाईँको बुवा? हजुर। ए तपाईँहरूलाई जस्तो यहाँको वडाबाट त केही सहयोग लिनु भएको छैन नि? त्यस्तो केही पनि भएको छैन। सहयोग पाउनु भएको छैन रात? हजुर, अहिले यो त एउटा वडाबाट होइन, एउटा चाहिँ यो संस्थाबाट हो होइन, जुन सहयोग पाउनु भएको छ यति बेला के भनिदिनु छ हाम्रो सहयोगीहरूलाई? यस्तो गाह्रो अवस्था भएको बेलामा सहयोग गरिदिनु हुने सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँले वडाबाट चाहिँ मतलब सहयोग नपाउनु भएको कि अथवा नखोज्नु भएको कि खास के हो? थाहा नै नभएको, थाहा भएन होइन, सहयोग गर्छ भन्ने कुरा चाहिँ थाहा भएन, त्यही भएर निवेदन कहिले दियो के भयो त्यो कुनै पनि थाहा भएन, त्यही भएर। र आज यहाँ चाहिँ कसरी तपाईँ थाहा पाउनु भयो र यो सहयोग पाउनु भयो? आज चाहिँ हजुर फोन गर्नु, हजुर रवि दाइले भन्नुभएको थियो, अनि फोन पनि गर्नुभएको थियो मेरो बुवालाई चाहिँ। बुवा चाहिँ डायलिसिस गर्नुहुन्छ, अनि त्यहीँदेखि थाहा भएर लिन आएको। अध्यक्षज्यू, यो तपाईँहरूले चाहिँ जुन अहिले एउटा चामल अनि दाल तेल र नुन दिइराख्नु भएको छ नि, यो सायद तपाईँहरूले के नगद क्यास नै दिँदा सहयोग गर्दा सजिलो हुने थिएन र किन यो खाद्यान्न नै सहयोग गर्नुभएको? यसमा नगद दिँदाखेरि केही अनियमितताहरू देखिएको छ, सामाजिक सञ्जालमा छरपष्टै छ, तपाईँले देखिराख्नु भएको छ। त्यसकैको सावधानको लागि नै हामीले यो जुन खाद्यान्न चिजहरू कुराहरू दिएको छ। कारण कि अब नगद दिँदाखेरि सबैले त म भन्न सक्दिनँ, 100% भन्न सक्दिनँ, तर कतिपय व्यक्तित्वहरूले चाहिँ अनियमितता गरेको छ। त्यसको विवरण किन खुलाउनु होइन, अनियमितता भएपछि बुझिहाल्नुहुन्छ। त्यही हुनाले चाहिँ हामीले केही सहयोग दिँदाखेरि अब चाहिने अहिलेको अवस्था, यो महामारीको अवस्थामा चाहिने चिज नै 3-4 कुरा हुन्। जस्तै अब तरकारी छैन भने दालले खाना खान सकिन्छ, र खानाको लागि चामल चाहिन्छ, र त्यसको लागि नुन र तेल भए पुग्छ भन्ने उसले चाहिँ हामीले उहाँलाई केही राहत मिलोस्, र यही सोचले हामीले चाहिँ चामल दाल नुन तेल सहयोग गरिएको छ। र यसलाई नकारात्मक नसोचिदिनु होला, र जसले सहयोग पाउनु भएको छ यसको पनि सदुपयोग गर्न अनुरोध गर्दछु, किनकि सधैँभरि सबैको साथ सहयोग पाइँदैन। जस्तै अब तपाईँहरूलाई राहत आयो, सहयोग आयो भन्दैमा अनियमितता गरी प्रयोग नगरिदिनु होला, र जति सक्दो तपाईँहरूले आफूले कसरी जोगा गर्न सक्नुहुन्छ। हुन त हाम्रो चामल धेरै छैन होइन, अब आधा बोरा चामल हो, आधा बोरा चामलले कति नै दिन तपाईँलाई पुग्छ होला, तर पनि तपाईँले अब जस्तै पहिलाको युग जस्तै सोचेर तपाईँहरूले चाहिँ केही भनौँ बचाएर कसरी हुन्छ हामी चाहिँ यो सङ्कटकाल काट्ने भन्ने तपाईँले सोचेर चाहिँ जानु गर्नुभयो भने पक्कै पनि तपाईँको लागि केही ठुलो राहत र त्यो मिल्नेछ भन्ने मलाई लागेको छ। र तपाईँले अहिले चाहिँ कतिजनालाई बाँड्नुभयो र अहिले यो जुन उसमा चाहिँ कतिजनालाई चाहिँ एउटा सहयोग गर्ने विचार गर्नुभएको छ? यस प्रश्नमा चाहिँ साँच्चै भनौँ भने हामी जब सहयोग गर्ने स्थितिमा पुग्यौँ र विभिन्न पीडितहरूको डाटा कलेक्सन गर्दाखेरि लगभग 230 हाराहारीको हाम्रो कहाँ कन्ट्याक्ट छन्। तर पनि यस बिचमा अब जस्तै सुमेर अस्पतालको यहाँको अध्यक्षज्यूले भन्नुभयो 150 हाराहारी पीडित हुनुहुन्छ। यसमा नि हामी धेरैले छानबिन गरेर हामी 16 जनालाई यहाँ दिएको छौँ। 15 जना चाहिँ सुमेर अस्पतालमा नि उपचारलाई दिएको छौँ भने 1 जना अल्फा हस्पिटलमा चाहिँ उहाँले डायलिसिस गरिरहनु भएकोलाई गरेर जम्मा 16 जनालाई बाँडेको छौँ भने
अब हाम्रो पहिलो चरणको सहयोग जो तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि सम्भवतः हामी 35 देखि 40 जनासम्म गर्ने हाम्रो विचार छ भने यहाँ 16 जना छ, बाँकी अब 24 जनालाई हामी आज या त भोलिसम्ममा वितरण गर्न सक्नेछौँ। अहिलेको अवस्थामा सरकारले पनि अब यो कोरोना राहत जो कोरोना महामारी राहत कोष खडा गरेर चाहिँ विश्वव्यापी उहाँले सहयोग गर्दै हुनुहुन्छ। सकेको अब जति पनि सकेको उहाँले गर्नुभएको छ, त्यसमा सलाम छ। र कयौँ अब जस्तै समाजसेवीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। हामीले आधा बोरा दियौँ होला, कसैले तपाईँले 1 बोरा नै दिनुभयो होला, तर यो सन्देश दिन चाहन्छु कि तपाईँहरू हामी समाजसेवी पनि एक हुन सक्यौँ भने पक्कै पनि मैले यो आधा बोरा बाँड्न पर्ने थिएन। र जस्तै अब तपाईँले गर्नुभएको ठाउँमा मैले पनि पछि गर्न सक्छु होला होइन, त्यहाँनिर अब डबल होला। यति भइदियो भने हामी चाहिँ सबैजना एकता भएर अगाडि लाग्न सक्यो भने चाहिँ हामी सरकारसँगै मिलेर, त्यहाँको स्थानीय सरकारसँगै मिलेर, स्थानीय तहको जनप्रतिनिधिसँग मिलेर हामी सरकारको राहतसँगै हाम्रो पनि थोरै सहयोग गर्न पाउँदाखेरि पक्कै पनि ती दुःखी पीडितहरूलाई कसले पाएन भन्ने विषयमा चाहिँ सरकारको निगरानी पनि गर्न सकिन्थ्यो भने सरकारले सहयोग पनि हुने थियो भने त्यहाँका जनताले पनि केही राहत पाउन सक्नेछन् भन्ने जस्तो मलाई लाग्दछ। हाम्रो साहुजी हुनुहुन्छ, उहाँबाट चाहिँ हामीले चामल, दाल, तेल, नुन लिएका छौँ भने उहाँले अझै पनि यहाँ बोरा खोलिरहनु भएको छ। साहुजी, तपाईँले हामीलाई जुन एउटा सहयोगको निम्ति एउटा जुन चामल, दाल उपलब्ध गराउनु भएको छ, के कस्तो छ? यो कतिको राम्रै होला नि होइन? तपाईँहरूलाई धन्यवाद होइन। तपाईँले भन्नुभयो आज तपाईँले जुन राहत वितरण गर्नुभयो भने यसमा राम्रो खाले चामल रहेछ। यो ऊर्जा चामल रहेछ, ऊर्जा एकदम चल्ने सामान हो। त्यसमा पनि उहाँहरूले दिनुभएको तेलमा पनि सनफ्लावरै दिनुभएको रहेछ, त्यसमा पनि अब दाल पनि राम्रै दिनुभएको रहेछ। त्यही राम्रो क्वालिटीको सामान छ। हाम्रो सहयोग पाउनेहरूले फेरि रुममा लगेर दाल चामल हेर्दा त्यो किरा परेकाहरू पनि पायो भनेर देखाउनु त्यस्तो छैन नि? त्यो त पक्कै छैन, भर्खर ल्याएको मात्रै नयाँ नै दिएको उहाँलाई एकदम क्वालिटीको हो। यो ऊर्जा मन्सुली चामल रहेछ, धेरै राम्रो चामल हो, चलेको बजारमा धेरै चलेको चामल हो होइन। त्यही भएर उहाँले दिनुभएको जुन चामल छ नि एकदम राम्रो क्वालिटीको दिनुभएको छ, त्यस्तो चाहिँ छैन। हस्, धन्यवाद। र विशेष गरी कतिले साँच्चै आज पुरानो स्टकबाट चामल दालहरू लिएर जान्छन्, बोरामा लिएर जाँदा फुटाएर हेर्दा भित्र किराहरू। हामी त बोरा पनि हामीले 50-50 गरेर चामललाई हामीले आफ्नो हातले खेलाएर हेरेर पनि हामीले यहाँ पक्का पारिरहेका छौँ, दिइरहेका छौँ। हजुर, हिजो आज सामाजिक सञ्जाल छ्यापछ्याप्ती भएको बेला धेरैजनाले यस्तो पनि गर्छन्, कसैको बेइज्जत गर्नलाई, पार्टीको र व्यक्तिको बेइज्जत गर्नलाई पनि सायद राम्रै राहत पाएर, राम्रै सहयोग पाएर पनि एउटा घरमा लगेर खुवेको चामल, खुवेको दालको फोटो भिडियो बनाएर पनि सायद बेइज्जत गरिरहेका हुनसक्छ। त्यसैले तपाईँहरू माझ हामीले चाहिँ आज यो पनि एउटा पारदर्शिता होस्, सबैले बुझुन् भन्नको खातिर चाहिँ हामीले यो पनि एउटा भिडियो अथवा यो पनि एउटा कुरा राखेका छौँ। यो पनि सहयोग पाइन्छ कि भनेर आउनुभएको छ, म उहाँसँग कुरा गर्नेछु। तपाईँको नाम? गोमा माया, मेरो बुढा छेत्री, म माझी, अब छेत्री नै भन्नु पर्यो। गोमा माया। घर चाहिँ कहाँ हो? खोटाङ हो। तपाईँ यहाँ केही सहयोग पाइन्छ कि भनेर आउनुभयो नि? तपाईँको अवस्था के कस्तो छ? के काम गर्नुहुन्छ? म जामी काम गर्छु, अहिले जामी काम बन्द भएर बसिरहेको हेर्नु। को हुनुहुन्छ परिवारमा? बुढाबुढी छु, घरमा त छन् सास ससुरा, यहाँको लागि 2 बुढाबुढी, एउटा बाबु। एउटा बाबु कति वर्ष छ बाबु? 8-9 वर्षकै छ। 8-9 वर्षको? 8-9 वर्ष भन्नाले भयो होला, अलिक बढीको भयो होला। अब हजुरआमासँगै बस्छ जस्तै देख्ने छ हेर्नु है। अनि खानालाई के कस्तो दुःख पाउनु भयो त? अनि पक्कै खानालाई समस्या परेर नि आउनु भएको भन्नुभएको होला? खानाले समस्या त हो नि भाइ। अब हिजो अस्ति 5 किलो चामल दिनुभयो, 1 किलो दाल। कसले दिनुभएको? वडामा सबैजना उहाँहरूलाई हामीलाई 5 किलो चामल, 1 किलो दाल, सानो 2टा साबुन, हाफ पाकेट भटसो तेल दिनुभयो। अझैसम्म बिहानसम्म थोरै हामीले जस्तो हुन्छ खाएर आयौँ। अनि यता कता भन्नुभयो रासन बाँडेको छन् अरे भन्दाखेरि हामीलाई पनि आशा लाग्यो। हेर्नुहोस्, आशा लाग्दाखेरि हामीले पनि 1-2 किलो पाएदेखि हामी पनि खोले फाँडो नुनसँग भए पनि खान्थ्यौँ भनेर हामी अघिदेखि खोजेर आएको होइन। यस्तो कतिजना त अझ फ्रीमा पाइन्छ भनेर अब माग्नेहरू पनि हुन्छन्। अब त्यस्तो भन्नेलाई दिएर हामीले त एउटा सेवा नै धर्म भनेर सेवा गरेको हामीले त होइन, एउटा सहयोग गरेको होइन। त्यसले सबैलाई दिने हामी औकात पनि छैन र हामी सरकार पनि होइन। तर तपाईँलाई साँच्चीकै दुःख छ भने हामी तपाईँलाई दिएर पठाउँछौँ। दुःख नभए म दुःख त भन्ने थिइनँ नि अझै। अब म पनि गाउँमा गएँ, यो घुँडो मर्केर आएर बसेको थला परे आएको भोलिपल्ट बन्द भइहाल्यो, हेर्नु काम गर्न पाइएन। अब यहाँ कोठाबालमा आएको छ नि, हिजो पनि घरबेटीले कोठाबाल ल्याइदिनु भन्नुभयो, अब कामदाम छैन, कहाँबाट लिएर आउनु हेर्नु। मन रुएको अब बाहिर देखाउँ त भएन हेर्नुहोस् है, अब भित्र त जति रहेछ छ। अनि वडाबाट चाहिँ के कसरी पाइँदो रहेछ? कतिलाई त थाहा छैन, कस्तो के बुझाउनु भयो, कसरी पाउनु भयो? हामीले नागरिकताको फोटोकपी अनि 2 चोटि पठाउँदाखेरि हाम्रो 1 चोटि 5 किलो चामल,
अनि हाफ लिटर भटमासको तेल उहाँहरूलाई पनि थाहा छ, उहाँहरूलाई पनि थाहा छ, सबैले पाउनुभयो। 5 किलो चामल, हाफ लिटर भटमासको तेल, 1 किलो दाल, सानो सानो 2टा साबुन। म त मनमा पाप पनि छैन हेर्नु। थ्याङ्क यू। हजुर दर्शकबिनहरू, उहाँले आफ्नो दुःख पोखाउनु भएको छ। वडाबाट पाएको 5 किलो चामल आज सकिसक्यो भनेर भन्नुभएको छ र यहाँ 2 जना आउनुभएको छ। साँच्चै हामीले पनि फेरि यहाँ जसको रिपोर्टिङ गरेर जसको नामलाई टिपेर आएका थियौँ त्यसैले हामीले धेरै दिन सकेनौँ। हेर्नुहोस् भने हामीले अब बिहानसम्म त पुर्यायौँ जस्तो गरी, अब भरेलाई त छैन। सबैजनाले भने रात बाँडेछ, हामीलाई पनि हो भगवान् पुर्याउँ है अलिअलि भन्दै हाम्रो धारणाले आएको। हेर्नु आउँदाखेरि अब तपाईँहरूको धर्म हो, हेर्नुहोस् मानु दिए पनि मुठी दिएन, हामीले त थापेर लाएर जाने हो। हेर्नु हाम्रो लागि यति दिए पनि हामीलाई यति दिए जस्तो हुन्छ, हो गएन भन्नुहोस् त। चोरेर खानु भन, मागेर खान त ठुलो कुरा होइन। काम पाउन्जेल हामीले दुःख बताएर हिँडेका थियौँ नि। हेर्नु अब के गर्नु, बाल अब हिजै घरले भनेको अब कोठाबाल पुर्याउन आउनु कामै छैन, हेर्नुहोस् कहाँ गएर कमाएर तिर्नु, हामीलाई पनि टेन्सन छ। हेर्नु अनि अब 1 दुई मुठी भए पनि हामी बत्ने थियौँ, नुन हालेर पानी खाएर त बत्ने थियौँ भन्ने स्थिति हामी लौ न त पाइन्छ अब भाइ। हेर्नु यसो भनेर चाहिँ गुनासो नगर्नु, हामीले पनि दुःख पोख्नु छ। हेर्नु नमस्कार, सीता बराइली। अनि यता बहिनीको नमस्ते सबैहरूलाई, मेरो नाम कृषिका तामाङ। अनि यहाँ अहिले कसरी आइपुग्नु भयो? यहाँ चाहिँ रात सहयोग दिँदैछ, कसरी थाहा पाउनु भयो? हामी चाहिँ गुरुङमै थियौँ। अनि एकजना अङ्कल पसलको अङ्कल हुनुहुन्थ्यो, उहाँहरूले त्यस्तो कुटनिक रोगीहरूलाई पनि त्यो दिँदै हुनुहुन्छ अरे भनेर भन्नुभयो। को बिरामी हो तपाईँको? मेरो चाहिँ अङ्कल। कहिलेदेखि अङ्कल चाहिँ बिरामी हुनुको, किडनीको समस्या भएको चाहिँ? 7 वर्ष भयो उहाँको चाहिँ बिरामी भएको। अहिले चाहिँ डायलिसिस गरेको चाहिँ 1 वर्ष भयो। कुन ठाउँमा डायलिसिस गर्दै हुनुहुन्छ, कुन हस्पिटलमा? यही सुमेरमा। ए अनि यता नानीको चाहिँ, बहिनीको चाहिँ? मेरो चाहिँ मम्मीको किडनी फेल भएको, मम्मीको किडनी फेल भएको 7-8 महिना भयो। अनि यहाँनिर पहिला वहीँ त्यो बर्दिवासमै गरिरहेको थियो, त्यसपछि अनि त्यहाँ हुँदैन डायलिसिस भनेर यहाँ अनि लिएर यहाँ आउनुभएको। अनि यहाँ चाहिँ कतिजना बस्नु भएको छ? यहाँ चाहिँ म अस्ति भर्खर मेरो स्कुलको छुट्टी भएर आएको, अनि के अरे बन्दी भयो, त्यसैले यहीँ बसेको। अनि मम्मीहरू चाहिँ पहिल्यैदेखि यहीँ हुनुहुन्थ्यो। कतिजना हुनुहुन्छ अहिले यहाँ, कतिजना बस्नु भएको छ? 4 जना। कोठा लिएर हो? अनि खानालाई कस्तो छ त समस्या? साह्रो छ हो? साह्रै छ। अनि कसरी खाइराख्नु भएको छ अहिलेसम्म, कहाँबाट लिएर खानुहुन्छ? त्यही रात अस्ति एकचोटि उहाँ अङ्कलहरूले पनि ल्याइदिनु भएको थियो, त्यही। कति पाउनु भयो त्यतिखेर चाहिँ? त्यतिखेर 10 किलो। 10 किलो चामल र के पाउनु भयो? दाल, नुन, तेल, साबुन। ए अनि यता हाम्रो बहिनीको? हामीले पनि त्यही हो, उसकै जस्तै हो। ए कतिजना बस्नु भएको छ त यहाँ अङ्कलसँग? यहाँ अहिले 4 जना बसेका छौँ। मेरो बाबाले दिने भनेर आउनुभएको थियो, उहाँको ब्लड ग्रुप मिलेन, अनि मेरो बाबा जानुभयो गाउँ। ए भन्छ अहिले खानालाई दुःख छ है? हजुर हल्का हल्का दुखै छ। लकडाउनले मतलब यताउता मतलब किन्न ओर्न त पाइराख्नु भएको छ होला नि? हजुर पाइरहेको छ। ए ल त हुन्छ, तपाईँलाई हामी सहयोग दिएर पठाउँछौँ है त। के भन्नुहुन्छ त, सहयोग पाउनु भयो, के भन्नुहुन्छ? सबैजनालाई तपाईँहरूलाई धन्यवाद छ, मेरो अङ्कलहरूलाई सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यता हाम्रो बहिनी के भन्ने हो? म पनि तपाईँहरूलाई के अरे धन्यवादै गर्छु र तपाईँहरूले सहयोग गर्नुभएकोमा धन्यवाद। हुन्छ त।
धेरै टाढो हो क्या दिदी नगर्न चाहिँ ठ्याक्कै भिडियो गरिरहेका छौँ पाठ पूजा गर्ने मान्छे धेरै पाइन्छ होइन तर राहत बोकेर घरमै पुर्याउनु आउने मान्छे चाहिँ कमै होला यो संसारमा होइन अनि आज चाहिँ अचम्म भइरहेको छ यहाँ पानी पनि परिरहेछ थोरै थोरै यति बेला चाहिँ हामी जेम्स स्कुलको पछाडिपट्टि सुमेर स्कुलको सुमेर हस्पिटलको पछाडिपट्टि चाहिँ यहाँ किडनी पेसेन्टहरू छ उहाँहरू चाहिँ एउटा टहरामा बस्नुभएको रहेछ अनि उहाँले अनुरोध गर्नुभयो उहाँको लागि बिरामीहरू बोक्न नसक्ने हिँड्न नसक्ने भएकोले गर्दा यहाँ म अनि सर चाहिँ हामी यसरी गइरहेका छौँ उहाँको टहरामै यो सहयोग पुऱ्याउनको निम्ति सर पनि अध्यक्षज्यू संयुक्त आवाज परिवर्तन समाज अध्यक्षज्यू पुरा बोकेर उहाँ अब यो पनि एउटा अहिले त लकडाउनले मन्दिर पनि टाढो छ जान पाइँदैन भगवान्को दर्शन गर्न हामी त यहीँ हाम्रो लागि त भगवान्को दर्शन नजिकै आएछन् यहाँ अहिले लकडाउन चाहिँ तपेरमा परेर विशेष किसिम पेसेन्टहरू जो खाना पाउनु पाइराख्नु भएको छ समस्यामा उहाँलाई केही सहयोग हुन्छ भनेर सेवा दिन बचाउँदैछु पानी पनि परिरहेछ तर खुसी छौँ एउटा यो सेवा गर्ने मौका सधैँभरि कहाँ पाइन्छ र सबैले कहाँ पाइन्छ र होइन यो समय मौका पाउँदा सेवा गरेको है हामी रेडी छौँ यहाँ कतिजना हुनुहुन्छ अरे यहाँ तर अति राम्रो रहेछ हौ तलमा को को हुन्छ किडनी पेसेन्ट तपाईँ अर्को को को हुनुहुन्छ तपाईँ पनि हो हुन्छ हाम्रो सानो सानो सहयोग छ जो हाम्रो सानो सानो नानीहरू आउनुभयो उहाँ हामी थोरै सहयोग बाँड्दै थियौँ जसमा उहाँले आउनुभयो हामी पनि यसरी बसेको छौँ र हामीलाई पनि यस्तो यस्तो समस्या छ हामीले राहत योभन्दा पहिला एक ठाउँबाट पायौँ एक ठाउँबाट योबाट पायौँ तर पनि अहिले गाह्रो छ भन्ने उहाँले चाहिँ दिल्ली समूहबाट कुरा सुनेर हामीले सकेको हामीले थोरै सानो सहयोग गरेको छौँ र उहाँले पनि सहयोग स्वीकार गर्नुभएको छ यदि तपाईँहरूलाई पनि सहयोग गर्ने इच्छा छ भने हामी भिडियो डिस्क्रिप्सनमा उहाँको ठेगानाहरू राखिदिन सक्नेछौँ राखिदिनेछौँ हाम्रो पनि हुनेछ र फेरि पनि उहाँसँग जोड्न हामी सक्छौँ हाम्रो पहिलो चरणको सहयोग आज हामी खास भन्नुपर्दाखेरि सुमेर अस्पतालमा 13जनाको नाम लिएर चाहिँ हामी आएको थियौँ लगभग यहाँ आइपुगेपछि धेरै पीडितहरू आउनुभयो आफ्नो गुनासो सुनाउनुहुँदाखेरि लगभग 26 या 27 घरलाई हामी बाँडेको छौँ र 13जनाको लाई दिनुपर्ने सहयोग केही काटेर कसैलाई यता उता गरेर चाहिँ हामीले मिलाएका छौँ तपाईँहरूले पनि आउने दिनमा सहयोग गर्न चाहनुहुन्छ इच्छा छ भने तपाईँहरूले पनि हामीसँग जोडेर सहयोग गर्न सक्नुहुनेछ र यसरी नै सत्कर्म कार्य सबैले मिलेर गरौँ भन्न चाहन्छु र यहाँ जति पनि यो टहरा रहेछ एउटा चाहिँ 5 कोठा 5 कोठा कति परिवार बस्नु भएको छ 10 कोठा छ तर अरूमा चाहिँ किडनी प्याड यही सुमेरुमा अस्पतालमै डायलाइसिस गरिरहनु भएको काठमाडौँ भ्यालीभन्दा बाहिर हुँदो रहेछ उहाँहरूलाई चाहिँ समस्या परेको अब जस्तै भनौँ अब हामी ठुला मान्छेहरूलाई त्यति विश्वास नलाग्ने थियो तर सानो सानो नानीहरू आएपछि बिन्ती गर्नुभयो उहाँको बिन्तीलाई हामी स्वीकार गर्न सकेनौँ र थोरै विचार सहयोग गरेको छौँ तपाईँहरूलाई पनि यही भन्न चाहन्छु र जो जति हुनुहुन्छ राम्रो नराम्रो कुरा चौतारी र संयुक्त आवाज परिवर्तन समाज हेरिरहनुहुन्छ उहाँहरूमा यसरी माथि माथि गरी सम्पूर्ण सहयोग गरेर हात गर्दै अहिले दिन चाहन्छु पीडित तपाईँ पनि हो तपाईँ त बहिनीको मम्मी ए अनि त तिम्रो चाहिँ अङ्कल ए अङ्कल त कति तिर्नु भएको छ भाडा यहाँ
एउटा कोठाको एउटा कोठा छ। अब बत्तीको तिर्नुपर्छ होला, चारवटाभित्र नै सबै। पानी चाहिँ किनेर खानुपर्छ। ए ल दुईजना आउनुभयो, यता एकजना होइन, अर्को एकजना चाहिँ को हुनुहुन्छ? कुन भयो अर्को चाहिँ? ए तपाईँ हुनुहुन्छ? ए हामी चाहिँ नानीहरू आएको थियो, अनि तपाईँलाई धेरै त किनभने हामीले नाम टिपेर सहयोग दिन आएको थियौँ होइन। फेरि पछि नानीहरू आउँदा दुःख देखाउँदा चाहिँ हामीले फेरि नै भनेर चाहिँ थोरै के लिएका छौँ। र विशेष गरी तपाईँले यो चाहिँ फारो गरेर खानु होला, किनभने अहिले सबैले एउटा चाहिँ सबैलाई नै यो समस्या छ होइन। यो बेला हामीले सकेसम्म अब आखिर जे नै पकाए पनि खाना एकै ठाउँमा जाने हो, दाल भात तर्कारी अलग्गै जाने होइन। सकेसम्म दाल चामल त्यहीँ हालेर चाहिँ खिचडी बनाउँदै अब बाँच्नु परेछ है, किनभने यो लकडाउन चाहिँ अहिले सकिँदैन यो। अब आज 1 महिना पुग्न आँट्दैछ होइन। अब अर्को 2 महिना 3 महिना हुने मान्छे के हुन्छ हेर्नुहोस् त, दोकान पनि बन्द। अब अहिले हेर्नुहोस् हामीसँग पनि सहयोग गर्छु भनेर छ नि, उहाँले पैसा हाल्न सक्नु भएको छैन। अब हामीसँग पैसा भएको झिकेर दिन पनि सक्दैन हामी पनि। त्यसले गर्दा यो हामीसँग विशेष हाम्रो संस्थाबाट हाम्रो अध्यक्षजी उहाँ हुनुहुन्छ, उहाँले जति पनि एउटा यहाँ साथमा राख्नु भएको पैसाबाट केही सहयोग तपाईँलाई ल्याइदिएका छौँ। त्यसले गर्दा यति भए पनि तपाईँलाई केही सहयोग हुन्छ है त। त्यसले गर्दा दाल पकाउनुहुन्छ 15 मिनट लाग्ला, भात पकाउनुहुन्छ 15 मिनट, एकै ठाउँमा हालेर पकाउनु 15 मिनट सबै पकायो, तपाईँको ऊ पनि फारो हुन्छ। त्यसरी खानु पऱ्यो है। अहिलेको स्थितिमा धेरै बाटो त नबनाउनु भन्ने कुरा छ। मिल्न सक्नुहुन्छ भने एउटा ग्यास प्रयोग गरेर तपाईँले त्यो पनि सक्नुहुन्छ तपाईँले, हरेक कुरा मानव बच्छ होइन। जस्तै तपाईँले 2 जना दाल पकाउँदा के गर्नु होला होइन, तर तपाईँहरू यदि 4 जना चाहिँ अब 2 परिवार भएर मिलेर पकाउन सक्यो भने तेल बचत हुन्छ, ग्यास बचत हुन्छ। शरीर पनि बाँच्नु पर्यो है, भोकले मर्नु भएन। जति सकेको छ नि त्यो चाहिँ अपनाउनु पर्यो, एक अर्कामा मिलेर बस्नु पर्यो, मिलेर बस्नु पर्यो होइन। अब जस्तै अब हामी त्यो रोग पहिलेदेखि गर्दा यो सकिन्छ त्यो सकिने भन्दा पनि अब यदि रोगले छुए पनि रोगले हो भने हामी मर्ने त आखिर होइन। अब यसमा अब त्यही कति अब सरकारले पनि आफ्नो त अब सहयोग गरिरहेको छ। तपाईँहरू सबैलाई सुनिराख्नु होला, राहत बाँड्दाखेरि तपाईँहरू निवेदन दिनु होला होइन। अब मैले राहत पाइनँ भने गुनासो गर्नु भन्दाखेरि कमसेकम अब निवेदन दिँदाखेरि त्यो समय पुगेर निवेदन दिनु होला र जे जति सकिन्छ त्यति दिनु होला, यही भन्न चाहन्छु। हामी पनि सरकारलाई सहयोग नै गर्न चाहेको हो, तर के भने अब हाम्रो सहयोग सानो हुन्छ होइन। अब वडामा जिम्मा दियो भने कहाँ पुग्छ कता पुग्छ, तर वडाकै सहकारबाट चाहिँ हामी यहाँ बाँड्न आएको थियौँ। र त्यो बेला चाहिँ अब कसैबाट चाहिँ उहाँले सुन्नु भएछ होइन। यता एकजना अङ्कलले भन्नुभएको थियो, 2 जना बहिनीहरू आउनुभयो। अनि 2 जना बहिनीले यदि उहाँहरूको मन स्वच्छ मन नभएको भए होइन हामी सायद उहाँलाई पनि नदिने थियौँ। हाम्रो नाम तपाईँको नाम छैन हामी दिँदैनौँ भने, तर उहाँले के भन्नु, हामी यसरी चाहिँ एउटै टहरामा बस्छौँ, 4 जना छौँ, हामीलाई यस्तो समस्या छ भने आफ्नो मात्रै नभएर अरूले पनि सम्झिनु भएको छ। यी सानो नानी बानीहरू बाबुहरूको अब वचनले हामीलाई चाहिँ काट्न सकेनौँ र त्यो अब जे छ यदि तपाईँहरूलाई सहयोग ल्याइदिएको छौँ। अब फेरि उहाँहरूले चाहिँ अब के भने अब हामी चाहिँ यहीँसम्म पुगौँ न, हेरौँ भने कहाँ बस्नुहुन्छ भनेर हामी आएको छौँ। र के भने अब सहयोग भन्ने कुरा अब कसैले गोरा देला होइन, कसैले के भन्छ हाम्रो हैसियत अनुसारको हामीले गरेको छौँ है। यो पनि के भने हामी संस्था धनी भएर दिएको होइन। तपाईँहरू जस्तै परिवार विदेशमा जो हुनुहुन्छ, उहाँको नाम भन्नु अहिले साध्य छैन, उहाँले चाहिँ पठाउनु भएको रकमहरू छ होइन, जो त्यही 1 रुपियाँ जम्मा गरेर हामी सहयोग गर्दैछौँ। र तपाईँहरूलाई अब सहयोग गर्ने व्यक्तिहरूलाई चाहिँ तपाईँहरूको आशीर्वाद लागोस् र हामी हुन सक्छ भोलिको दिनमा हामी पनि तपाईँहरू जस्तै माग्ने अवस्था आउँछ होइन। सबैको हुन्छ होइन, माग्ने त कसैले मागेको छैन, त सहयोग गरी माग्ने अवस्था आउँछ। यो लकडाउनले गर्दा हामी पनि काठमाडौँ क्षेत्रको बासिन्दा होइन, हामी पनि बाहिरको। अब यो बढ्दै गयो भने भोलिको दिनमा हामी पनि हात थाप्नु पर्ने हुन्छ। यसरी चाहिँ अब मानव एक अर्कामा सहकार्य गरी बाँचौँ भन्ने हाम्रो हो। पछि त हेरिँदै जाँदा है ल त है बस्नुहोस् राम्रोसँग, सकेसम्म कसैसँग सकेको भने सकेसम्म मिलेर खानु होला, बाँडेर आफूले मात्रै पाउँदाखेरि खुसी नहौँ। त्यो कुरा तपाईँहरूले चाहिँ बाँड्नु भयो। हाम्रो चाहिँ त्यहाँ चाहिँ एकजना दिदी पनि हुन्छ, एकजना अटल पनि हुन्छ भनेर ल्याउनु पनि एकदम खुसी लाग्यो। तपाईँहरूको 2 जनाको वचनले चाहिँ हामीलाई छोयो क्या। छोएपछि चाहिँ ल ठिक छ नि, हामीसँग भएको केही अरूलाई काटेर उहाँलाई पनि केही गरौँ भनेर चाहिँ हामी किनभने हामी 13 जनाको लागि हात बाँड्न आएको थियौँ, अहिले 27 जना पुगिसक्यो। अब सुरुमा हामीले उहाँलाई के आश्वासन दिएको थियो भने काटेर दिने उहाँको चित्त दुख्यो होला पक्कै पनि, तर पनि अब चित्त दुखाएर भएन यो समयमा होइन। अब 2 किलो आए पनि 3 किलो आए पनि हामीले चाहिँ 2 छाक टाल्न सक्यो भने अब यो स्थितिमा के हो भने अब हामीले पनि सोच्नुपर्ने बाध्यता भएको छ कि 2 किलोले हामीले 5 दिन कसरी पुऱ्याउने भन्ने सोच्ने बाध्यता सधैँ सहयोग आउँदैन, सरकारले पनि गर्न सक्दैन। तपाईँ हामी पनि सोचेर अब पुरानो जमानामा चाहिँ अब हाम्रो बुवा बाजेको पालामा चाहिँ अब तपाईँहरू पनि थाहा छँदैछ, त्यो बेला पालामा हामीलाई चाहिँ के हुन्थ्यो भने
जब चाडपर्वमा मात्रै पेटभरि खाना पाउनु राम्रो खाना पाइन्थ्यो त्योभन्दा पछाडि चाहिँ के हुन्थ्यो भने कन्ट्रोलिङली खाना हुन्थ्यो क्या यतिले आजको दिन धान्ने भोलि दिन धान्ने गर्दै गर्दै उनीहरूले चाहिँ अनिकाल पाउँथ्यो तर यो प्रकोपले गर्दा पनि अहिले हामीले अनिकाल गरेको छ र हामी सहयोग पाउँछौँ भनेर पनि नगरौँ भन्न चाहन्छु है किनकि अब भौगोलिक समस्या पर्दाखेरि सहयोग बाँड्ने स्थिति छैन अहिले कोरोनाको सङ्क्रमण बढेको छ हामी ज्यान जोखिम हिँडिरहेको छौँ सरकारले हामी नहिँड्नु भनिरहेको छैन र हामी चाहिँ अब यसरी किन आइरहेको छौँ भने हुनसक्छ भोलि हामी हेर्दै हेर्दै पनि लाग्न सक्छ होइन कसैलाई के खाएन त्यो हुनाले सबैले चाहिँ कसरी हुन्छ कन्ट्रोल गरेर र अघि पनि भने सक्नुहुन्छ भने एउटै परिवार मिलेर चाहिँ खानुभयो भने सायद चामल पनि एक मुठी अलिक बढी बच्छ जस्तै दुईजनाले पकाउँदाखेरि अब अलिकति बासी बस्ला तर धेरैजना भयो भने होइन त्यो बासी नबस्ला र अब ल आज चाहिँ थोरैको यति मात्रै पारेर राख्दै पारेर खाउँ भन्यो भने अब के हो भने सबै एउटै परिवार भएपछि त एउटा अर्को यताउता हेरेर पनि बाँच्ने आधार बन्छ नि होइन त्यसरी चाहिँ गर्नु भने राम्रो हो जस्तो लाग्छ हस्ता ल त हामी लाग्यौँ है फेरि पनि अब यस्तै अब भिडियो हेरेर कसैले सहयोग गर्नुभयो भने हामी आउने जोडिनै छौँ है तर यो युट्युबमा जसरी सहज हुन्छ त्यसरी नै गर्नुपर्छ भन्ने विषयलाई हामीले लगाइदिएछौँ हामी आज लगभग भनौँ न 27 परिवारलाई चाहिँ हामी राहत गरिसकेका छौँ यो 28 कोही छैन र हामी यहाँ क्याम्पेन धेरैसँग कुरा गर्यौँ चामल चाहिँ ल्याएर कतै पनि सक्ने सीमा भइसकेपछि चाहिँ हामी चाहिँ उहाँलाई नगद दिन बाध्य परेका छौँ नगद नदिने हाम्रो सल्लाह भएको थियो त्यो हाम्रो स्वास्थ्य नियन्त्रण माथि पनि चाहन्छु र हाम्रो भाइलाई जो हाम्रो अरू पीडितहरूलाई जस्तै हामीले जसरी हामी खाद्यान्न दिएको छौँ त्यो अनुसार हुन्छ र दर्शकबिनहरू र हाम्रो सहयोगीज्यूहरू तपाईँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने सहज छैनले सहयोग गर्नलाई हामीसँग जोडिनु भयो भने पक्कै पनि तपाईँहरूको सहयोग लिएर यस्तै 2-3 जनालाई हामी बामाप्रतिलाई सहयोग गर्ने भाषा गर्दै विशेष गरी हाम्रो यता हाम्रो प्रकाश भाइ सेराकोबाट हामीलाई साथ दिइराख्नु भएको छ हाम्रो पदम सर हाम्रो रवि सरलाई धेरै धेरै धन्यवाद। अहिले चाहिँ हामी टिकाथली मोती चोक के अरे चोकको नाम पनि मोती चोक मोतीनगर चोकनिर आइपुगेका छौँ। यहाँ सफेद चरणको हाम्रो पदम लिम्बू पावल संयुक्त आवाज परिवर्तन समाजबाट हाम्रो राजपिन्द्र राई म र हाम्रो भाइ प्रकाश पनि हामी चाहिँ अघि म चाहिँ हाम्रो अजय राईको काका जो अजयको निम्ति रुँदै रुँदै उहाँले आफ्नो भतिजोको जीवन दान भन्न सहयोग मागिरहनु भएको थियो भने आज यहाँ हुनुहुन्छ। राज सर त्यो पोका पनि के कस्तो छ अहिले अजयलाई? अझै अहिले चिकित्सीय अवस्थामै छ सर, अब अहिले 2 महिना भयो हजुर हस्पिटलमा राखेको। अनि त्यसो गर्दाखेरि अहिले फिल्म हस्पिटलदेखि नै यहाँ फुत्ता निस्केको थिएँ। ए हजुरहरू जतै हुनुहुन्छ ए ल ल अजयको निम्ति हामीले भिडियो बनाएका थियौँ, सहयोग भइरहेको छ। सायद लकडाउनले गर्दा हाम्रो हस्तान्तरण कारण रोकिरहेको छ। यहाँ राज सर के ल्याइदिनु भएको छ यहाँ हाम्रो अजयलाई? दाल चामल नुन तेल अहिलेको परिस्थितिमा हजुर सानो सहयोग छ। अब अजय भाइको लागि र अजय भाइको लागि केही राहत मिलोस् भनेर हामी गरेको छ भने उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ। र अहिलेको यो लकडाउन समयमा पक्कै पनि असहज होला उपचारको लागि पनि उहाँले अस्पतालबाट उपचारको लागि उहाँ काकाले हेरविचार गर्नुभएको छ भने उहाँले जुन कमाएर आफ्नो परिवार पनि पाल्न पर्ने थियो, आफ्नो भतिजाको लागि खटिराख्नु भएको छ, त्यसको लागि उहाँको उदाहरण कामको लागि हामी सहयोग गर्न चाहन्छौँ। र जुन यो सानो सहयोगको लागि संयुक्त परिवर्तन समाज परिवार अन्तर्राष्ट्रिय मानवता सङ्गठन र सफेद चरणबाट चाहिँ हामीले सहयोग गरेको छौँ। हाम्रो सानो सहयोग स्वीकार गर्नुभयो र
र सम्पूर्ण परिवारहरूमा हाम्रा तिनैवटा संस्थालाई हामी धन्यवाद दिन चाहन्छौँ। यसरी हामीसँग जोडेर चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने फेरि पनि दोस्रो चरणको सहयोगमा हामी जुट्नेछौँ। अनि सर तपाईँको भैँतिजको उपचारहरू के कस्तो भइरहेको छ? अहिले उपचार चाहिँ अब यही मानवपट्टि केन्द्रमा उपचार भइरहेको छ। अब अहिले यहाँ राखेको अब 2 महिना भयो। त्यो छाती एकदम इन्फेक्सन भएको छ भनेर चाहिँ, तर अहिले केही सुधारै भइरहेको छ। किडनीको त अब त्यो हुँदै भइगयो, तर अब छातीको पनि अब एकदम नराम्रो छ भनेर चाहिँ गर्नुभयो। र यसमा के भयो भने यो टिबी हो भन्ने यस्तो लक्षण हुन्छ ए होइन, हजुर हजुर, ए गर्दाखेरि भएको छ। सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई सम्पूर्ण यस समाचारमा हजुरहरूलाई धन्यवाद। हुन्छ, हामी लकडाउन पछि चाहिँ फेरि हामी तपाईँको सहयोग लिएर आउँछौँ है, त्यो जुन अभियानको पैसाहरू चाहिँ चाहन्छौँ तपाईँको अब भैँतिजको चाहिँ हामीले नै हेरिरहेको कन्ट्रोल गरिरहेको थियौँ भने, तर यो लकडाउनको समय आउँदाखेरि बाहिरबाट सहयोग पठाउनेले पनि पठाउन सक्नु भएको छैन, त्यति बेला भएको छ। पछि हामी बोल्नेछौँ। अहिले चाहिँ हामी बिदा चाहन्छौँ है सर। हस्, ओके ल।